पछिल्लो समय व्यक्तिव्यक्त नयाँ नयाँ कम्पनीहरूले आइपिओ एपिओ र राइट सेयर निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब फेरि 60 निकै उत्कृष्ट कम्पनीले 4 अर्ब रुपियाँभन्दा बढीको राइट सेयर निष्कासन गर्ने भएका छन्। आजको यस भिडियोमा रहेर हामीले अब राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितपत्र बोर्डको पाइपलाइनमा रहेका 60 उत्कृष्ट कम्पनीहरू कुन हुन्, कुन कम्पनीले कति अनुपातमा राइट सेयर निष्कासन गर्दैछ र कति किता राइट सेयर निष्कासन गर्दैछ, साथै यी कम्पनीहरूले अब कहिलेसम्म राइट सेयर निष्कासन गर्न पाउँछन् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू नयाँ कम्पनीहरूले निष्कासन गरेको राइट सेयर भर्न चाहनुहुन्छ र थोरै लगानीमा धेरै नाफा कमाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगर अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तु तर्फ नै। राइट सेयर यानि कि हकवर्ड सेयर निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले 2:1 अनुपातमा राइट सेयर निष्कासन गर्ने भएको छ। अर्थात् 20 किता सेयर किनेका लगानीकर्ता साथीहरूले 10 किता सेयर ₹100 अङ्कित मूल्यमै भर्न पाउने गरी सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले राइट सेयर निष्कासन गर्ने भएको हो भने यस कम्पनीले प्रति किता ₹100 अङ्कित मूल्यका दरले करिब 40,32,87,500 बराबरको 40,32,875 किता निष्कासन गर्ने भएको छ भने यो नेपाल धितपत्र बोर्डको पाइपलाइनमा रहेको पहिलो कम्पनी रहेको छ भने सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस्तै अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको अन्तिम कारोबार 284 रुपियाँ प्रति किताको दरले कारोबार भएको छ भने 52 हप्ताको सेयर प्राइस हेर्ने भने करिब 425 रुपियाँसम्म हाई प्राइस गएको कम्पनीले ₹100 भर्न पाउने गरी राइट सेयर निष्कासन गर्ने भएको। राइट सेयर निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड। यो भने फाइनेन्स यानि वित्त सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले 1:0.35 अनुपातमा राइट सेयर निष्कासन गर्ने भएको। अर्थात् 10 किता सेयर भएका लगानीकर्ता साथीहरूले करिब 3.5 किताको लागि आवेदन दिन सकिने गरी यो कम्पनीले राइट सेयर निष्कासन गर्ने भएको छ भने मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडले प्रति किता ₹100 अङ्कित मिलेका दरले करिब 15,82,00,000 बराबरको 15,82,000 किता राइट सेयर निष्कासन गर्ने भएको छ भने मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनी पनि अब छिटै नै राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाउन सक्ने कम्पनीको रूपमा रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडको अन्तिम कारोबार 303 रुपियाँ प्रति किताको दरले भएको छ भने 52 हप्ताको सेयर प्राइस हेर्ने भने करिब 386 रुपियाँसम्म पुगेको छ। अर्थात् अहिले अलि हाई प्राइसमै रहेको देखिन्छ। राइट सेयर निष्कासन गर्ने तयारीमा रहेको तेस्रो कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने अपी पावर कम्पनी लिमिटेडले 1:0.40 अर्थात् 10 किता सेयर भएका लगानीकर्ता साथीहरूले 4 किता सेयरको लागि ₹100 अङ्कित मूल्यमै भर्न पाउने गरी राइट सेयर निष्कासन गर्ने भएको हो भने अपी पावर कम्पनी लिमिटेडले पनि प्रति किता ₹100 अङ्कित मूल्यका दरले करिब 1,65,33,13,700 बराबरको 1,65,33,137 किता राइट सेयर निष्कासन गर्ने भएको छ भने अपी पावर कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा पनि मुक्तिनाथ क्यापिटल लिमिटेड नै रहेको छ। यो कम्पनी पनि राइट सेयर निष्कासन गर्नको लागि लगभग अन्तिम चरणमा पुगिसकेको कम्पनी रहेको छ। अर्थात् अब छिटै नै यो कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाउनेछ र निकै धेरै सङ्ख्यामा प्रति किता ₹100 भर्न पाउने गरी राइट सेयर निष्कासन गर्नेछ। हामीले भिडियो बनाउँदासम्म अपी पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार 234.40 रुपियाँ प्रति किताको दरले कारोबार भएको छ भने 52 हप्तामा यो कम्पनीको सेयर प्राइस करिब 377 रुपियाँसम्म पुगेको छ। हाईमा भने लोमा 200 रुपियाँसम्म झरेको छ। यसरी झन्डै 377 रुपियाँसम्म पुगेको यस कम्पनीले प्रति किता ₹100 भर्न पाउने गरी राइट सेयर निष्कासन गर्न लागेको छ। यसै गरी राइट सेयर निष्कासन गर्ने अर्को कम्पनी रहेको छ छ्याङ्डी हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ भने छ्याङ्डी हाइड्रो पावर कम्पनी लिमिटेडले 1:1 अनुपातमै अर्थात् 10 किता सेयर भएका लगानीकर्ताहरूले 10 किताकै लागि आवेदन दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको छ भने यस हाइड्रो पावर कम्पनी लिमिटेडले प्रति किता ₹100 अङ्कित मूल्यका दरले करिब 38,69,77,500 बराबरको 38,69,775 किता राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितपत्र बोर्डको पाइपलाइनमा रहेको छ भने छ्याङ्डी हाइड्रो पावर कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट्स लिमिटेड
रहेको छ र यो कम्पनी पनि राइट सेयर निष्कासन गर्नको लागि लगभग अन्तिम चरणमा पुगिसकेको कम्पनी रहेको छ। अब छिटै नै यो कम्पनीले पनि राइट सेयर निष्कासन गर्ने सम्भावना रहेको छ। हामीले भिडियो बनाउँदासम्म छ्याङडी हाइड्रो पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार 282.30 रुपियाँ प्रति इकाइको दरले कारोबार भएको छ भने 52 हप्ताको हाई प्राइस हेर्ने भने 439 रुपियाँसम्म पुगेको छ र 52 हप्ताको लो प्राइस 193.10 रुपियाँसम्म झरेको छ। यसरी करिब 300 रुपियाँ सेयर प्राइस भएको यस कम्पनीले प्रति इकाइ 80 रुपियाँमै आवरण दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको छ। यसै गरी राइट सेयर निष्कासन गर्ने पाँचौँ कम्पनी रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यो भने डेभलपमेन्ट ब्याङ्क अनि विकास बैङ्क सेक्टरको कम्पनी रहेको छ भने यस ब्याङ्कले 1:1 रेसियोमा अर्थात् 10 किता सेयर भएका लगानीकर्ताहरूले 10 किताकै लागि आवरण दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 26,24,67,600 रुपियाँ बराबरको 26,24,676 किता राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल एमी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले पनि अब छिटै नै राइट सेयर निष्कासन गर्नेछ भने हामीले भिडियो बनाउने बेलासम्म नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको अन्तिम कारोबार करिब 370 रुपियाँ प्रति किताको दरले कारोबार भइरहेको छ भने 52 हप्ताको हाई प्राइस हेर्ने भने 513.70 रुपियाँसम्म पुगेको छ र 52 हप्ताको लो प्राइस भनेको 370 रुपियाँसम्म मात्र झरेको छ। यसरी हेर्दा झन्डै 500 रुपियाँभन्दा बढी सेयर प्राइस पुगेको कम्पनीले पनि 100 रुपियाँमै आवरण दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको छ। यसै गरी राइट सेयर निष्कासन गर्ने पाइपलाइनमा रहेको अर्को कम्पनी अझ भनौँ राइट सेयर निष्कासन गर्ने कम्पनीहरूमध्ये सबैभन्दा धेरै सङ्ख्यामा राइट सेयर निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ भने यस कम्पनीले पनि 1:1 को अनुपातमै राइट सेयर निष्कासन गर्ने भएको हो अर्थात् 10 किता भएका लगानीकर्ताहरूले 10 किताकै लागि 100 किता भएका लगानीकर्ताहरूले 100 किताकै लागि भर्न पाउने गरी राइट सेयर निष्कासन गर्ने भएको हो भने अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि प्रति किता 100 रुपियाँ अङ्कित मिलेका दरले करिब 10,69 करोड रुपियाँ बराबरको 10,69 लाख किता राइट सेयर निष्कासन गर्न लागेको छ भने अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीले पनि अब छिटै नै राइट सेयर निष्कासन अनुमति पाउने सम्भावना रहेको छ। राइट सेयर निष्कासन गर्नको लागि अनुमति पायो भने निकै धेरै सङ्ख्यामा यो कम्पनीले राइट सेयर निष्कासन गर्ने भएको छ। हामीले भिडियो बनाउने बेलासम्म अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार 444 रुपियाँ प्रति किताको दरले भएको छ भने 52 हप्ताको हाई प्राइस हेर्ने भने 603 रुपियाँसम्म पुगेको छ र 52 हप्ताको लो प्राइस करिब 354 रुपियाँसम्म झरेको छ। यसरी हेर्दा झन्डै 600 रुपियाँसम्म प्रति किताको दरले कारोबार भएको यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै आवरण दिन सकिने गरी निकै ठुलो सङ्ख्यामा राइट सेयर निष्कासन गर्न लागेको छ। यसै गरी राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइन रहेको अन्तिम सातौँ कम्पनी रहेको छ अरुण कावेली पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ र यस कम्पनीले पनि 1:1 को अनुपातमै राइट सेयर निष्कासन गर्ने भएको अर्थात् 10 किता भएका साथीहरूले 10 किताकै लागि 100 किता भएका साथीहरूले 100 किताकै लागि 50 किता भएका साथीहरूले 50 किताकै लागि आवरण दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको भने अरुण कावेली पावर कम्पनी लिमिटेडले पनि 1,85,52,10,500 रुपियाँ बराबरको 1,85,52,105 किता सेयरको लागि आवरण दिन सकिने गरी राइट सेयर निष्कासन गर्न लागेको छ भने अरुण कावेली पावर कम्पनी लिमिटेडको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यो कम्पनी राइट सेयर निष्कासन गर्नको लागि सबैभन्दा अन्तिम चरणमा पुगेको कम्पनी हो। अझ भनौँ यो कम्पनीले अब केही दिनभित्रमा नै राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाउने सम्भावना पनि रहेको छ। यस्तै अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म अरुण कावेली पावर कम्पनी लिमिटेडको अन्तिम कारोबार 379.80 रुपियाँ प्रति किताको दरले भइरहेको छ भने 52 हप्ताको हाई प्राइस हेर्ने भने 519 रुपियाँसम्म पुगेको छ र 52 हप्ताको लो प्राइस पनि 325 रुपियाँसम्म मात्र झरेको छ। यसरी झन्डै 500 रुपियाँभन्दा बढी पुगेको सेयर प्राइस भएको यस कम्पनीले अहिलेको समयमा प्रति किता 100 रुपियाँमै भर्न पाउने गरी राइट सेयर निष्कासन गर्न लागेको हो। यो भयो अब राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका सात निकै उत्कृष्ट कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी। भिडियो यहाँसम्म हेर्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद। भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा एकलाई गर्न कन्जुसै नगर्नुहोला। मनमा केही जिज्ञासाहरू छन्, भिडियोमा केही कमी कमजोरी छन् भने कृपया कमेन्ट बक्स खाली छ, कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आइपिओ एपिओ र सेयर मार्केट सम्बन्धी लेटेस्ट अपडेट
सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। अब भेट हुनेछौँ अर्को भिडियोमा।